हेलो साथीहरू, सोसल मिडिया एप्लिकेसन फेसबुक हामीले नियमित रूपमा प्रयोग गरिरहेका हुन्छौँ, तर हामीलाई केही सेटिङहरू थाहा हुँदैन। त्यसैको जानकारी आज यो भिडियोमा तपाईँलाई सिकाउने छु। साथीहरू, यदि च्यानलमा नै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा बेलको आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, किनभने आगामी समयमा यस्तै खालका भिडियोहरू मिस हुने छैन। नमस्कार, म इशरत राई आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, आजको यो भिडियोमा तपाईँलाई फलो र फ्लोट बाईको अप्सन फेसबुक प्रोफाइलमा कसरी सो गर्ने, साथीहरू यो सेटिङ हजुरलाई म सिकाउनेछु। साथीहरू, यो सेटिङ हजुरले पनि आफ्नो फेसबुक प्रोफाइलमा गर्नुभएको छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, अगाडि बढ्नभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गरिदिनुहोला। अब हामी लागौँ डाइरेक्टली मोबाइलतर्फ र जानौँ हामीलाई के सेटिङहरू गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु साथीहरू। सबभन्दा पहिला हजुरले म फेसबुक प्रोफाइल ओपन गरिराखेको छु। साथीहरू, म फेसबुकलाई ओपन गरेको छु। ओपन गरेपछि यहाँ साथीहरू, यहाँ म आफ्नो होमको साइडमा म आफ्नो प्रोफाइलमा गइरहेको छु। साथीहरू, प्रोफाइलमा गएपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फ्लोट बाईको अप्सन छैन। साथीहरू, यहाँ हजुर हेर्नु सक्नुहुन्छ, यहाँ फ्लोट बाईको अप्सन कहीँ छैन। साथीहरू, फ्लोट बाईको अप्सन यहाँ कसरी सो गर्ने साथीहरू, यसको अब यसको लागि केही सेटिङ अन गर्नुपर्ने हुन्छ। साथीहरू, सबभन्दा पहिला हजुरलाई यहाँ थ्री धर्कोमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, यहाँ थ्री धर्कोमा क्लिक गरेपछि अलि माथि जानुहोला। माथि गएपछि यहाँ सेटिङ एन्ड प्राइभेसीको यहाँ सेटिङ एन्ड प्राइभेसीमा यस्तरी टच गर्नु होला। म टच गरेपछि हजुरको सामने यस्तो इन्टरफेस आउँछ, अनि यहाँ यसमा सेटिङमा टच गरिदिनु होला। साथीहरू, म यहाँ सेटिङमा टच गरेपछि हजुरको सामने यस्तो इन्टरफेस आउँछ। अनि सबभन्दा पहिला हजुरलाई यहाँ प्राइभेसी यहाँ अलि माथि जानु होला। माथि गएपछि यहाँ हजुरको सामने यस्तो इन्टरफेस आउँछ। साथीहरू, प्राइभेसी सेटिङ यसमा टच गरिदिनु होला। यहाँ टच गरे, अनि यहाँ टच गरेपछि यहाँ यो एक्टिभिटीमा साथीहरू हेर्नु सक्नुहुन्छ। साथीहरू, यहाँ हु क्यान सी योर फ्युचर पोस्ट, साथीहरू यसमा फ्रेन्ड्स छ। साथीहरू, यसमा क्लिक गरेपछि साथीहरू यहाँ ट्राई इट नाउ, साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हजुर, ट्राई इट नाउमा क्लिक गर्नुहुन्छ। क्लिक गरेपछि हजुरको सामने यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आएपछि यहाँ हेर्न सक्नुहुन्छ, प्रोफाइलको साइडमा हजुरलाई फ्रेन्ड्सको अप्सन नजर आएको छ। यसको साइडमा अलिकति साथीहरू फ्रेन्डको साइडमा अलिकति एरोको निशान छ, यसमा क्लिक गर्ने हो। टच गरेपछि हजुरको सामने यस्तो इन्टरफेस आउँछ। अनि सबभन्दा पहिला हजुरको यसमा फ्रेन्ड्स हुन्छ साथीहरू, यसलाई पब्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, पब्लिक गरेपछि अलि ब्याक जानु होला। म यहाँबाट ब्याक गएँ। साथीहरू, यहाँ साइडमा हेर्नु सक्नुहुन्छ। साथीहरू, यहाँबाट म ब्याक गएँ, फेरि ब्याक गएँ। ब्याक गएपछि हजुरको यहाँ साथीहरू, यहाँ अहिले पब्लिक भएको छैन साथीहरू, किनभने यहाँ अलिकति हामीलाई के पोस्ट गर्नुपर्छ हुन्छ। साथीहरू, म के लेखिदिन्छु, हाई लेखेर यहाँबाट पोस्ट गरेपछि हजुरको सामने यस्तै रिफ्रेस गर्नु होला। साथीहरू, यहाँ पब्लिक आइसकेको छ। साथीहरू, हेर्न सक्नुहुन्छ हजुर, पब्लिक यहाँ आइसकेको छ। अनि अलि ब्याक जान्छु, ब्याक गएपछि हजुरको सामने, अनि अलि माथि जानु, माथि गएपछि हजुरलाई यहाँ हु क्यान सी योर फ्रेन्ड लिस्ट यसलाई पनि पब्लिक गर्नु होला। साथीहरू, म यहाँ पब्लिक गरेको छु, हेर्न सक्नुहुन्छ, यहाँ म पब्लिक गरेको छु। यसमा पब्लिक गर्नुपर्ने हुन्छ साथीहरू। पब्लिक गरेपछि अलि माथि जानु होला। माथि गएपछि हु क्यान सेन्ड यो फ्रेन्ड रिक्वेस्ट, यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ, हु क्यान सी यो फ्रेन्ड रिक्वेस्ट। म यसमा क्लिक गरेँ, टच गरेपछि साथीहरू यस्तै इन्टरफेस आउँछ। यसमा हजुरलाई फ्रेन्ड अफ फ्रेन्ड गर्नुपर्ने हुन्छ साथीहरू। म यहाँ फ्रेन्ड अफ फ्रेन्ड गरेपछि अलि ब्याक जानु होला। ब्याक गएपछि साथीहरू अलि माथि जानु होला। माथि गएपछि यहाँ पब्लिक पोस्टको अप्सन साथीहरू यहाँ छ, यसमा क्लिक गरिदिनु होला। म यहाँ क्लिक गरेपछि हजुरको सामने यस्तै इन्टरफेस आउँछ। साथीहरू, सबभन्दा पहिला यहाँ हजुरलाई पब्लिक गर्नुपर्ने हुन्छ साथीहरू। हजुरको फ्रेन्ड्स हुन्छ, यसमा पब्लिक गर्नुपर्ने हुन्छ साथीहरू। पब्लिक गरेपछि अलि माथि जानु होला। माथि गएपछि साथीहरू, यहाँ लास्टमा पनि पब्लिकको अप्सन छ साथीहरू, सबमा पब्लिक गर्नुपर्ने हुन्छ साथीहरू। म यहाँ पनि पब्लिक गरेँ। यहाँतिरमा हेर्नु साथीहरू, यसमा लास्टमा पनि पब्लिक छ, सब अल टु अलमा यसमा पब्लिक गर्नुपर्ने साथीहरू। अलि ब्याक जानु, म ब्याक गएँ। ब्याक गएपछि साथीहरू, हजुरलाई म हेराउँछु, यहाँ फ्लोट बाईको अप्सन आइसकेको छ साथीहरू। मेरोमा फ्लोट बाई 1% साथीहरू आइहालेको छ साथीहरू।
हजुर साथीहरु यसमा आएको छैन भने यहाँ एडिट प्रोफाइलमा साथीहरु यहाँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। यहाँ क्लिक गरेपछि हजुरको सामने यस्तो इन्टरफेस आउँछ अनि साथीहरुमा डिटेलमा अलि माथि जानु होला। माथि गएपछि साथीहरु हेर्न सक्नुहुन्छ यहाँ फ्लोट बाई 1% साइडमा डिटेल्सको साइडमा यहाँ एडिटको अप्सन छ यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ अलि माथि जानु होला। माथि गएपछि साथीहरु लास्टमा फ्लोवर्स लेखेको साथीहरू यो हजुरको यो अप्सन टिक लगेको छैन साथीहरू यो अप्सनलाई टिक गर्नुपर्ने हुन्छ साथीहरू। अनि साइड तल सेभको अप्सन छ साथीहरू यसमा टच गरिदिनु होला साथीहरू। सेभको अप्सन छ यसमा टच गरिदिनु होला। हजुरको यहाँ फुलआउट बाईको अप्सन यहाँ सो भइहाल्छ साथीहरू। अनि हजुरलाई एउटामा फोलोको अप्सन यहाँ साइड एड टु स्टोरी यहाँ हजुरकोमा एड फ्रेन्ड एकाउन्ट छ तर यहाँ फोलोको अप्सन कसरी जाउँ साथीहरू। यहाँ थ्री डटमा क्लिक गर्नु होला साथीहरू। यहाँ क्लिक गरेपछि हजुर हेर्न सक्नुहुन्छ साथीहरू यहाँ फोलोको पनि अप्सन आइहालेको छ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू फोलोको अप्सन पनि आइहालेको छ। हजुरले कोही फ्रेन्डले हजुरलाई एड पठाउन चाहन्छ साथीहरू यहाँ त्यसको फोनमा हजुरलाई त्यसको फोनमा यहाँ फोलोको अप्सन हेराउँछ साथीहरू। भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरूसँग भिडियो सेयर गरिदिनु होला। छिटै न्यू भिडियोमा भेट्दुनेछ। धन्यवाद।